नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा सञ्चार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। किसान कार्यक्रमको साथमा एनआईसी एशिया ब्याङ्क पनि साथी पनि। दर्शकबिन औषधीय गुण भएको मह उत्पादनबाट उद्यमशीलता बढ्छ, अर्कोतिर यसको बजारीकरण पनि सजिलो छ। पछिल्लो समय महलाई खाद्य वस्तुका रूपमा हेरिँदैन, प्रोपोलिस जस्ता यसका सह एवं विशिष्ट उत्पादनमा उपभोक्ताको आकर्षण बढ्दो क्रममा छ। किसानको जीवन पद्धतिसँग राख्ने यो विषयका साथै खराएको मासुको प्रवर्धनमा थालिएको प्रयास कार्यक्रमको थालनीमा प्रस्तुत गर्दैछौँ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल गएको हप्ता मह थेरापी गोष्ठीमा भेटिए। धेरैजसो राजनीतिक दौडधुपमा व्यस्त रहने खनाललाई मह थेरापीले स्वास्थ्य समस्या कम गराएपछि उनी यस गोष्ठीमा पुगेका हुन्। पढ्ने काम पनि बन्द भयो, अनि हुँदाहुँदै यस्तो यो पाताहरू अलिकति दुख्ने पनि भएको थियो, अनि किन यस्तो भयो म अचम्म भइरहेको थिएँ। त्यही सिलसिलामा मेरो चाहिँ नि डाक्टर रत्न थापासँग भेटघाट भयो। त्यो भेटघाट भइसकेपछि यो मौरी थेरापी बी थेरापी गरौँ भन्ने खालको कुरा गर्नुभयो। मौरीको अलिकति महिमा पनि बताउनु हो, त्यो बताइसकेपछि म आकर्षित भएँ। उहाँले केही थेरापी गर्नु हो, त्यो थेरापी गरिसकेपछि मैले रोयल जेली पनि लिएँ, रोयल जेली पनि लिएँ र त्यो थेरापी पनि केही गरिसकेपछि त्यो चाहिँ बिस्तारै कम गरेर अहिले म एकदम जस्ताको तस्तै छु। मह थेरापीबाट लाभ लिनेको पङ्क्तिमा पूर्व एसएसपी मोहन सिंह केसी पनि थिए। उच्च रक्तचाप र ढाड दुख्ने समस्याबाट समस्याग्रस्त केसी प्रोपोलिस र मह थेरापीकै कारण आफू स्वस्थ भएको बताउँछन्। देशकै एउटा चाहिँ यति मतलब महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, उहाँले दिएको त पक्कै पनि सही होला भनेर अनि मैले त्यो पछि अनि त्यो प्रोपोलिस खान थालेँ। मैले खाएपछि मेरो चाहिँ पुरै अब 100/110/70, 100/80 यस्तो पुरै डाउन भयो मेरो प्रेसर चाहिँ। अनि फेरि मैले डक्टरलाई भने मेरो त प्रेसर त एकदम लो छ त, अनि होइन शरीरले खाना पनि माग्दैन होला त्यसपछि छोडिदिनु भन्नुभयो। फेरि छोडेँ मैले, डक्टर साहबसँग मेरो सल्लाह पनि भइरहेको छोडेपछि, अनि एकचोटि फेरि 140/100 रेसियो आएपछि अनि डक्टर साहबले पनि भन्नुभयो होइन छोड्नु चाहिँ नछोडौँ बरु कम गरौँ न भनेपछि फेरि मैले त्यसलाई चाहिँ एक महिना मैले छोडेँ। प्रेसर दबाई मलाई कुनै पनि भएन, तर बिचमा एकचोटि फेरि 81 अलिकति बढाएर अब खतरा हुन्छ, एउटा मैले 2.5 एमरोड अहिले खाइरहेको छु। मौरीजन्य उत्पादनसँग महिलाको आय र सशक्तिकरण बढाउन व्यवसायीहरूको प्रयत्न स्वरूप आयोजना गरिएको प्रथम राष्ट्रिय मह थेरापी गोष्ठीमा यी पूर्व विशिष्टहरूको कुरा सुन्न पाइएको हो। मह थेरापीले विशिष्टलाई मात्र लाभ दिने होइन, आमाको घुँडा दुखाइको समस्या, श्रीमतीको दुवै किडनी निष्क्रिय भएर उपचारका लागि सबै सम्पत्ति सकाएका निस्वी नगरपालिका वडा नम्बर 6 पाल्पाका दानबहादुर सुमैले वैकल्पिक उपचारका रूपमा मौरीजन्य उत्पादनलाई लिए। यसबाट लाभ हुन थालेपछि सुमैको खुसीको सीमा छैन। त्यसपछि त्यो चाहिँ त्यसो भए त के रहेछ त, त्यसो भए खाएर हेरौँ त, त्यसो भए यत्रो पैसा त गयो भन्ने मन लाग्यो मलाई। आमालाई खुवाएँ, त्यसपछि बुढीलाई पनि खुवाएँ, यता डक्टरले दिएको त्यो दबाई पनि चलाएँ बिस्तारै बिस्तारै, त्यसपछि त्यो पनि खुवाउँदै जाँदाखेरि 2 वर्षको पिरियडमा आमा अहिले बिना लट्ठी भैँसीलाई कुँडो खुवाउनदेखि लिएर दुध दुन जान सक्ने जम्मा पिनासबाट पीडित सुन्दर बजार नगरपालिका एक लमजुङकी ज्योति साही ठकुरीलाई प्रोपोलिसको प्रयोगबाट राहत मिलेको छ।
आफूलाई राम्रो भएपछि ठकुरीले आमालाई पनि यही उत्पादन प्रयोग गर्न लगाइन्। यसबाट उनकी आमाको उच्च रक्तचाप नियन्त्रणमा आएको छ। आफू र आमालाई महजन्य उत्पादनको फाइदा पुगेपछि उनले हनी थेरापीको तालिम लिइन्। यसले उनी उद्यमी पनि बनिन्। म आफै पनि एकदम भेरिकोस भेरिमेन खुट्टाहरू चाहिँ एकदम नसाहरू निक्लेको अनि टेक्न नसक्ने, कुर्कुचाहरू दुख्ने अनि ढाड पनि दुख्ने। मेरो 68 सालमा चाहिँ म एक्सिडेन्ट पनि भएको थिएँ गाडीमा, अनि यो साइडहरू पुरा दुख्थ्यो। अनि त्यो टोटल्ली मेरो चाहिँ थेरापी प्लस त्यो हनीले सेक्ने प्लस खाने गर्दाखेरि चाहिँ त्यो समस्याहरू चाहिँ अहिले निर्मूल भएर चाहिँ त्यो थेरापीसम्म खोल्नेसम्म र अरूलाई सेवा गर्ने, अरूलाई स्वस्थ बनाउनेसम्मको हुन पाएको, त्यसमा एकदम आभार प्रकट गर्न चाहन्छु। क्वीन श्रीकृत हनीबी साइन्स सेन्टरले आयोजना गरेको गोष्ठीमा महको थेरापीबाट शारीरिक तथा मानसिक स्वास्थ्य लाभ गर्ने व्यक्तिहरूले यसरी नै आफ्ना अनुभव सुनाएका थिए। सेन्टरले यस प्रकारको गोष्ठी आयोजना गरेर महिला सशक्तिकरण र किसानलाई आधुनिक तरिकाले मौरी पालन सिप सिकाउने गरेको छ। टेक्नोलोजी अहिले जुन मैले दिइरहेको छु हनी थेरापी, जो भनौँ न एकल महिला हुनुहुन्छ, जो बेरोजगार युवाहरू युवती हुनुहुन्छ पढेको छ होइन, भनेपछि उहाँहरूले यो सिप सिक्यो भने चाहिँ 40-50 हजारको लागि चाहिँ उहाँ विदेशिनु पर्दैन। एउटा घरैमा बसेर ट्रिटमेन्ट गर्नुभयो भने उहाँले त्यो पैसा चाहिँ सजिलोसँग कमाउनु सक्नुहुन्छ। र यदि विदेशी नै भए पनि यो स्किल लिएर गयो भने चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ भाँडा मोल्नुपर्ने अवस्था पर्दैन। किन भन्दाखेरि यो एकदम हाई स्किलको ब्युटिसियनको कुरोहरू छ यसमा, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि आय आर्जन डबल अथवा ट्रेबल भएर जान्छ यसमा। पछिल्लो गोष्ठीमा पोखरा लगायत विभिन्न जिल्लाका 50 जना व्यक्तिहरू सहभागी थिए। यसबाहेक सेन्टरले मौरीको बहुउपयोगितासँगै महथेरापीका कक्षाहरू समेत सञ्चालन गर्दै आइरहेको छ। मौरीजन्य उत्पादनबाट सुगर, प्रेसर, थाइराइड, कोलेस्ट्रोल, बाथ, हृदयघात, हड्डी खिएको, नसा च्याप्पिएको, अल्सर, क्यान्सर, प्यारालाइसिस, पाइल्स लगायत विभिन्न रोगहरू निको पार्न सकिन्छ, अध्ययन उद्धृत गर्दै थापा बताउँछन्। नेपालमा अहिले महलाई औषधीय खाद्य वस्तुका रूपमा उपयोग गर्ने मानिसको संख्या बढ्दै गएको छ। सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ। माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ। याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिंक र बोरुन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ। तपाईँलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। साल्ट ट्रेडिङ कर्पोरेसन। छिटो भनेके वर्ल्ड लिंक। चिल्लो पदार्थ कम हुने भएकाले पछिल्लो समय खराएको मासुप्रति उपभोक्ताको माग बढिरहेको छ। दिनानुदिन बढ्दै गएको उपभोक्ताको मागलाई सम्बोधन गर्न यति बेला हिमालय ऱ्याबिट फार्म सक्रिय हुँदै आएको छ। उपभोक्ताका लागि स्वस्थकर र स्वच्छ खराएको मासुलाई तारे होटलहरूमा प्रवर्धन गर्न हिमालयन ऱ्याबिट फार्मले धुलिखेल होटल सँगसँग मिलेर गत साता होटलमा कार्यरत सेफहरूलाई खराएको मासुको परिकार कसरी बनाउने भन्ने विषयमा प्रशिक्षण कार्यक्रमको आयोजना गर्यो। प्रशिक्षणमा विशेष गरी खराएको स्वस्थ मासुको फाइदाका बारेमा जानकारी गराइएको थियो। 2 लिखेल आफैमा एउटा पर्यटकीय गन्तव्य हो र विभिन्न मान्छेहरूले चाहिँ 2 लिखेल एउटा भ्यू हेर्नको लागि, हिमाल हेर्नको लागि भनेर जान्छन्। र त्यहाँको चाहिँ विशेष खानेकुरा के छ त भन्ने कुरा
नभएकोले त्यहाँका होटल व्यवसायीहरू पनि त्यो ठाउँमा एउटा केही विशेष खानेकुरा होस् भन्ने चाहिरहनु भएको थियो र हामीले खरायो पालन पनि हामीले धुलीखेल लगायतका काभ्रेका केही ठाउँहरूमा चाहिँ सुरुवात गरिसकेको कारणले त्यहाँको उत्पादनको लागि पनि त्यो ठाउँ एकदमै सम्भावना रहेको हो र खरायोको मासु प्रवर्धनको लागि पनि बजार पनि धुलीखेलमै भएको कारणले गर्दाखेरि चाहिँ धुलीखेलमा बजार प्रवर्धन गर्ने चाहिँ हाम्रो उद्देश्य रह्यो खरायोको मासुको बजार त्यहीँ प्रवर्धन गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ भयो र त्यही अनुरूप चाहिँ हामीले त्यहाँका होटल रेस्टुरेन्टहरूको लागि चाहिँ खरायोको मासुको परिकार त्यहाँका सेफहरूलाई बोलाएर चाहिँ खरायोको मासुको विशेष परिकारहरू बनाएर बनाउने तरिकाहरू सिकाएर चाहिँ ती होटलहरूमा चाहिँ खरायोको परिकार राख्ने उद्देश्यले चाहिँ हामीले त्यो तालिम आयोजना गरेका थियौँ। खरायोको मासुको परिकार कसरी बनाउने भन्ने बारेमा वरिष्ठ पाक शास्त्री सन्दीप खत्रीले धुलीखेलमा सञ्चालित विभिन्न होटलमा कार्यरत 10 सेफहरूलाई खरायोको मासुको 5 प्रकारका परिकार बनाएर प्रशिक्षण दिएका थिए। उनले अरू मासुभन्दा खरायोको मासुमा चिल्लो पदार्थ कम हुने भएकाले यसको परिकार बनाउँदा विशेष ध्यान पुर्याउन समेत सुझाए। प्रशिक्षणमा खरायोको मासुको विभिन्न परिकार बनाउने बारेमा व्यावहारिक ज्ञान दिइएको थियो। प्रशिक्षणले मासुको परिकार बनाउन सहयोग पुग्ने र यसबाट उपभोक्ता माझ होटल व्यवसायीलाई खरायोको परिकार उपलब्ध गराउन सहज हुने अपेक्षा गरिएको छ। खरायोको मासु अरू मासु पकाए जस्तो झन्झटिलो समेत नभएकाले ग्राहकलाई छिटो सेवा दिन सकिने बताइन्छ। यसमा चाहिँ तपाईँको फ्याट कन्टेन्ट कम छ, यसमा क्याल्सियम र फस्फोरस धेरै छ, स्पेसली प्रेग्नेन्ट वुमनहरूलाई भयो, हुर्किँदै गरेको बच्चाहरूलाई भयो, धेरैवटा रोगहरूमा इम्युन सिस्टम इन्क्रिज गर्नको लागि भयो र यसमा चिकन र पोर्कमा भन्दा ओमेगा एकदमै ओमेगा 3 एकदम धेरै छ, किन जुन हाम्रो शरीरलाई चाहिन्छ हाम्रो बौद्धिक स्तरदेखि लिएर हाम्रो जुन शरीरलाई चाहिने एकदम राम्रो छ। यसको टेक्सचर पनि एक प्रकारले भन्यो जुन अहिले हामी मार्केटमा ब्रोइलर चिकन खाइरहेछौँ, ब्रोइलर चिकन तपाईँको कस्तो हुन्छ, तपाईँले ब्रोइलर चिकन उसिनेर खानुभयो भने म ग्यारेन्टी लेखेर दिन्छु यहाँ 100% 99.9% हुन्छ नि तपाईँको उल्टी गर्छ होला क्या, तपाईँ भमिट गर्छ होला, किनभने तपाईँको त्यो होल दानाको टेक्सचर खाना हुन्छ नि जुन उनीहरूलाई खुवाइरहेको छ। अब यो ऱ्याबिट भनेको नेचुरली छोडा हुन्छ, उनीहरू नेचुरली दाना खान्छ घाँस खान्छ, त्यसले गर्दाखेरि यसको टेक्सचरै फरक छ। नेपालमा मासुका लागि विशेष गरी सोभियत चिन जिल्ला, न्युजिल्यान्ड व्हाइट र क्यालिफोर्निया जातका खरायोहरू पालिने गरिएको छ। खरायोको मासु सबैभन्दा स्वस्थकर मानिएकाले नेपालमा पछिल्लो समय व्यावसायिक खरायो पालन विस्तार हुँदै गएको छ। हिमालयन ऱ्याबिट फार्मले ग्रामीण क्षेत्रका किसानहरूलाई खरायो पालन सम्बन्धी तालिम र प्रविधिमा पनि सहयोग पुर्याउँदै खरायोको मासु उत्पादनका लागि अभिप्रेरित गर्दै आएको छ। खरायोको मासुमा अत्यधिक प्रोटिन पाउने र धेरै कम मात्रामा चिल्लो पदार्थ हुने भएकाले खरायोको मासुका परिकारहरू मुटु रोग, डायबिटिज, दम भएका व्यक्ति, गर्भवती र सुत्केरी महिला, ग्यास्ट्रिक, वृद्धदेखि सम्पूर्ण उमेर समूहका व्यक्तिहरूलाई लाभदायक मानिन्छ। मलाई चिकन भन्दा पनि एकदम मिठो लाग्यो। अब यहाँ मैले हेर्दाखेरि स्वास्थ्यको लागि चाहिँ अरू मासुभन्दा पनि यो स्वास्थ्यको भन्ने कुरा आयो, यो हिसाबमा चाहिँ एज अ अप्सनको रूपमा चाहिँ ऱ्याबिट मिट पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा आयो। त्यसको लागि चाहिँ आई थिङ्क अल द हाउस होटलको व्यवसायीहरू साथीहरूलाई धन्यवाद दिन चाहन्छु। एज अ टेस्ट इट रियली टेस्ट गुड। बजारमा पाइने अन्य मासुमा बढी चिल्लो पदार्थका साथै हाइजेनिकको मात्रा कम हुँदै आइरहेको भन्ने आम उपभोक्ताको गुनासो सम्बोधन गर्न र त्यसको विकल्प दिन खरायोको मासु उपयोगी हुने बताइन्छ। होटल व्यवसायले मानव स्वास्थ्यका लागि लाभदायक मानिने खरायोको मासुको विस्तार गर्नुपर्ने व्यवसायको ठहर छ। होटल व्यवसायीहरूलाई यो कुरा आश्वस्त हुनुपर्ने हुन्छ कि खरायोको मासु अरू मासुभन्दा राम्रो छ, सुलभ तरिकाले ल्याउन सकिन्छ, यसको स्वस्थ हिसाबले यसले चाहिँ मानिसहरूको स्वास्थ्यमा पनि राम्रो अनुकूल पार्छ भन्ने विषयमा पहिला होटलवालाहरू अरू होटल चलाउने मान्छेहरूले यो कुरा जानकारी दिनुपर्ने हुन्छ। दोस्रो, यो राम्रो भएको नाताले राम्रो भएको कुरा थाहा पाएर यसलाई अब कसरी प्रमोट गर्ने भन्ने विषयमा यसलाई यो खानेकुराको परिकारमा समावेश गर्नुपर्ने हुन्छ। खरायोले विशेष गरी दुबो, किम्बु, भटमास, जौ, सखरखण्ड, गहुँ, सिमी तथा डाले घाँस खाने भएकाले यसको मासु हाइजेनिक र मानव स्वास्थ्यका लागि लाभदायक मानिन्छ।
हिमालयन रैबिट फार्मले खराएको मासु उत्पादन गरी नियमित रूपमा होटलहरूमा उपलब्धता गराउने भएको छ। यसरी उत्पादित मासुको परिकार बनाएर आफ्ना ग्राहकलाई सेवा दिन धुलिखेल होटल सङ्घ लागिपर्ने भएको छ। अब मैले पर्सनल्ली भन्दाखेरि चाहिँ यो एकदमै हेल्दी मासु छ। यसमा अब ओमेगा 3, पोटासियम, फस्फरस अब सबैले भरिपूर्ण भएकोले चाहिँ यो मिट चाहिँ एकदमै हेल्थको विषयमा चाहिँ एकदम राम्रो छ, होइन, हेल्दी छ। खरायो भन्ने बित्तिकै अब हामीले धेरै देखेका छौँ, हाम्रो गाउँघरमा पनि हुन्थ्यो र अहिले व्यावसायिक रूपमा विभिन्न ठाउँमा पाल्न सुरु गरिरहनु भएको छ। यो खराईबाट विभिन्न परिकार बनाउन सक्छौँ हामीले, जस्तै सेकुवाहरू, छैला, कचिला, त्यस्तै अहिले मोमोको रूपमा हामीले बनाउन सक्छौँ। यसलाई हामीले ग्रेभी राखेर नि बनाउन सक्छौँ भनेदेखि अर्को बार्बिक्यूको रूपमा हामीले बजारमा सर्भिस गर्न सक्छौँ। यसै गरी हामीले यो मार्केटको रूपमा हेर्दाखेरि अब नेपाली भान्सामा, नेपाली चुलोमा कसरी पुर्याउने यो ऱ्याबिटलाई भनेर हामीले सोच्दाखेरि अब एउटा कुरो त उत्पादन हुनु पर्यो, उत्पादन भइसकेपछि त्यसको मार्केट पनि हामीले लिनुपर्छ र मार्केट भन्ने बित्तिकै होटल तथा रेस्टुरेन्टहरू हुन्। दि हिमालयन ऱ्याबिट फार्मबाट उत्पादित खराएको मासु उच्च गुणस्तरीय, हाइजेनिक, जैविक र रसायनमुक्त रहेको छ। यसले सहयोग गर्दै आइरहेका विभिन्न खरायो पालक व्यवसायीको फार्मबाट उत्पादित हुने मासुको बजार विस्तार गर्दै आएको छ। एउटै माउ खरायोबाट वार्षिक 20-25 हजार रुपियाँसम्म आम्दानी गर्न सकिन्छ। खरायोहरू वयस्क हुँदा 2.5-4 किलोसम्मका हुन्छन्। 2-2 महिनामा खरायोले 12 वटासम्म बच्चा जन्माउँछ। जन्मेको 4 महिनामा तयार हुने खरायोको मासु प्रति किलो 950 रुपियाँमा बिक्री भइरहेको छ। संसार न त जात हुन्छ न त विचार, हामी पार्छौं जन आवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी। सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ। माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ। याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिंक र बोरुन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ। तपाईँलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। साल्ट ट्रेडिङ कर्पोरेसन। दर्शकको नयाँ संरचना अनुसार माटो व्यवस्थापन निर्देशनालय, बाली संरक्षण निर्देशनालय र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र अन्तर्गतको केन्द्रीय बिउ परीक्षण प्रयोगशाला गाभिएर केन्द्रीय कृषि प्रयोगशाला बनेको छ। अबका दिनमा यसको भूमिकाका विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ केन्द्रीय कृषि प्रयोगशालाका प्रमुख हरिहर अधिकारी। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अबको दिनमा केन्द्रीय प्रयोगशालाको भूमिका के रहन्छ? यो सरकारको कार्यक्रम तर्जुमा गर्ने चाहिँ माघ फागुन हुन्छ र यो पहिले तर्जुमा भएको नियमित कार्यक्रम नै हामीले गरिरहेका छौँ र सरकारले जेठ 31 गते र असारको निर्णयबाट केन्द्रीय कृषि प्रयोगशालाको जिम्मेवारीहरू तोकेको छ। यो कृषि मन्त्रालयको इतिहासमा यो पहिलो घटना हो कि कृषि मन्त्रालयले कसरी चाहिँ भने उत्पादकहरूलाई, व्यवसायीहरूलाई, निर्यातकर्ताहरूलाई, उपभोक्तालाई कसरी सहयोग गर्ने र अन्तर्राष्ट्रिय चाहिँ स्तरसँग कसरी समन्वय गर्ने कुराको चाहिँ समन्वय गर्नुको लागि यसको चाहिँ हाम्रो जिम्मेवारी तोकेको छ। त्यो बमोजिम गर्नुको लागि समय लाग्छ। पूर्वाधारको कुराहरू, जनशक्तिको कुराहरू, तालिमका कुराहरू छन् र बिस्तारै बिस्तारै चाहिँ किसानको चेतना अनि यो जुन व्यवसायहरू जुन हामी अब विभिन्न भण्डार व्यवसायहरू, प्रशोधनकर्ताहरू, प्याकिङ उद्योगहरू लगायत उपभोक्ताहरूमा त्यो चेतना जाग्दै गएपछि र केही व्यावसायिक बालीहरू जुन निर्यातयोग्य बाली जस्तो अलैँचीको कुराहरू छ, अदुवाको कुराहरू छ, लगायत यस्तै धेरै बालीहरू छन्, जडबिरीको कुराहरू छ, यसमा चाहिँ जब हामी अन्तर्राष्ट्रियसँग निर्यात गर्नलाई विभिन्न देशमा सम्झौता गर्छौँ त्यो खाले स्तरमा हामी जान्छौँ। कृषि क्षेत्रमा चाहिने जति अनुसन्धान र परीक्षण नभएकै कारणले कृषिको विकास हुन नसकेको हो।
वर्तमानमा केन्द्रीय कृषि प्रयोगशालाले चाहिँ अन्तर्राष्ट्रिय बिउ परीक्षण संस्थासँग समन्वय गरेर बिउको नमुनाहरू परीक्षण गरिरहेको छ र विभिन्न स्रोतबाट आएको माटो परीक्षण गरिरहेको छ र रासायनिक मलको परीक्षण गरिरहेको छ र केही चाहिँ रोगका नमुनाहरू परीक्षण गर्न सुरु गरेको छ। एउटा सामान्य कृषकले तपाईँहरूले गर्नुभएको अनुसन्धान र परीक्षणबाट कसरी लाभ लिन सक्छन्? सामान्य भन्नुपर्दा यो निर्वाहमुखी किसानको लागि भन्दा पनि यो व्यावसायिक किसानको लागि बढी फोकस छ र किसानलाई भन्दा पनि सातवटा प्रदेशमा भएका प्रयोगशालाहरूले चाहिँ सही काम गरिदिएर सही उहाँहरूले चाहिँ किसानलाई चाहिँ सेवा गर्नुभयो भने त्यसको गुणस्तरलाई सुधार गर्नको लागि हामी त केन्द्रीय निकाय भएको कारणले गर्दा त्यसमा हामी बढी गर्न सकिन्छ र अहिले देख्दाखेरि चाहिँ के छ भने राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय समन्वय कसरी गर्ने जसले गर्दा खाद्य उद्योगलाई नियन्त्रण गर्न सकियोस्, खाद्य पदार्थको गुणस्तरलाई नियन्त्रण गर्न सकियोस्, निर्यातलाई समर्थन गर्न सकियोस् लगायतका कुराहरूमा चेतना जगाउनुको लागि र नियन्त्रण गर्नको लागि मात्रै बढी फोकस हुन्छ। कृषि उत्पादनमा आत्मनिर्भर बन्नका लागि माटो परीक्षण र गुणस्तरीय बिउ बिजनको आवश्यकता पर्छ। त्यसलाई स्थानीय तहसम्म प्रभावकारी बनाउन के गर्नुपर्ला? अहिले कृषि मन्त्रालयले चाहिँ प्रोजेक्ट कन्सेप्ट नोट भनेर लगभग 40 प्रोजेक्टहरूमा चाहिँ यो यसो बनाएर चाहिँ पेस गर भन्ने कुरा गरिरहेका छ र यो विभिन्न डोनरहरू ल्याउनुभन्दा प्रोजेक्ट अनुसार जानुपर्छ। त्यो प्रोजेक्ट कसरी बनाउने भन्ने कुरा 1970 एकजना रसियन वैज्ञानिकले उहाँले प्रस्ताव गर्नुभएको थियो जुन 26 बुँदामा आधारित छ कृषिको विकास गर्नलाई र 1979 नोबेल प्राइजमा पनि कसरी कृषिलाई रूपान्तरण गर्ने भनेर त्यसै आधारमा नै त्यो नोबेल प्राइज दिएको थियो। यदि हामी त्यो ढङ्गले यदि जान्छौँ भने मात्रै बल्ल हामी कृषिलाई रूपान्तरण गर्न सकिन्छ भन्ने मलाई पनि लाग्छ। अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका किसानहरूलाई के भन्न चाहनुहुन्छ? आम उत्पादक कृषि उद्यमी दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने यातायात साधन बजार उपभोक्ता कसरी बढिरहेको छ, अन्तर्राष्ट्रिय प्रविधि कसरी गइरहेको छ, त्यो अनुसार यदि हामी कृषिलाई चाहिँ अपनाउन सक्छौँ भने हामी कृषि उद्यमहरूलाई नै फाइदा हुन्छ, उपभोक्ताहरूलाई नि स्वास्थ्यमा राम्रो हुन्छ, देशको अर्थतन्त्र नै सुधार हुन्छ र त्यो बुझ्नको लागि हामी सम्पूर्ण पक्षहरूलाई हार्दिक अनुरोध गर्छौँ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई यहाँ 200 राख्ने मौका दिनुभयो। एनटिभी प्लसलाई धन्यवाद छ। दर्शकबिन, सरकारले कृषि क्षेत्रमा व्यवसाय गर्ने कृषकका लागि सहुलियत ऋण उपलब्ध गराउने नीति लिएको छ। यस अनुरूप काम पनि भएका छन्, तर सरकार र किसानका बीचमा अन्तर्विरोध सकिएको छैन। किसान भन्छन्, हाम्रा लागि छुट्याएको ऋणमा हाम्रै पहुँच छैन, सरकारका अधिकारी भन्छन् गरिरहेका छौँ। यसै सेरोफेरोमा तयार पारिएको सामग्री अबको खण्डमा समेटेका छौँ। सरकारले ल्याएको कृषिमा सहुलियत कर्जाका लागि ब्याज अनुदान वास्तविक किसानमाझ अझै पुग्न सकेको छैन। प्राप्त भइहाले पनि घर जग्गा धितो राख्ने लगायत प्रक्रिया पूरा गर्न सजिलो छैन। उहाँहरूलाई कृषि कर्जाका नाममा जसको रोड साइडमा घर छ, जसको चाहिँ बाटोले छोएको जमिनहरू छ, जसले अन्य पनि व्यवसाय गरिरहेको छ र सजिलै उहाँहरूको ऋण उठ्छ, त्यस्ता खालका ग्राहकहरूलाई चाहिँ बैङ्कहरूले प्रायोरिटीमा राखेको हुनाले बैङ्कहरूको पनि इन्ट्रेस्ट देखिन्छ। त्यसैले यी यावत कुराहरूले गर्दाखेरि लक्षित वर्गसम्म अझै पनि कृषि ऋण पुग्न सकेको छैन। किसानले सहुलियतमा ऋण नपाएको कुरा बैङ्कहरू भने मान्न तयार छैनन्। होइन, पछिल्लो समयमा यो कृषि तथा पशुपन्छी कर्जामा त गएकै छ, पर्याप्त गएकै छ। त्यसको लागि एउटा अनुगमन समिति पनि कार्यरत छ। जेनरल प्रकृतिको कृषि कर्जा र यो अनुदान पाउने प्रकृतिको कृषि कर्जामा फरक छ। जेनरल प्रकृतिको कृषि कर्जामा स्वाभाविक रूपमा ब्याङ्कले ढितो खोज्छ, ऋणीलाई पत्याउनु पर्छ, ऋणीको ट्र्याक रेकर्ड हेर्नुपर्छ। तर यो अनुदान सम्बन्धी व्यवस्थाको लागि कार्यविधिमा भनिएका गरिएका उल्लेख गरिएका योग्यता शर्त हरू त्यहाँ भनिएका प्रावधानहरू अन्तर्गत भौतिक सम्पत्ति धितो हुनुपर्छ भन्ने छैन। नेपाल राष्ट्र बैङ्कको 2075 साल असोजसम्मको तथ्याङ्कले करिब 9,500 ऋणीले ब्याज अनुदान लिइसकेको देखिन्छ। नेपालको मौद्रिक नीतिमा 10% अनिवार्य कृषिमा लगानी गर्नुपर्छ भनिएको छ, तर राष्ट्र बैङ्कको तथ्याङ्कले 8% मात्र कृषि कर्जा प्रभाव भएको देखाउँछ। अहिले क वर्गको वाणिज्य ब्याङ्कहरूले प्राथमिकता प्राप्त क्षेत्रमा 25% लगानी गर्नुपर्छ, त्यसै गरी खले 15% र ग भनेको वित्त कम्पनीले 10%। त्यसमध्ये वाणिज्य ब्याङ्कहरूको हकमा चाहिँ 25% मध्ये पनि 10% कृषि क्षेत्रमा अनिवार्य रूपमा प्रवाह गर्नुपर्छ भन्ने छ। कृषि बाहेकका अरू उत्पादनशील क्षेत्र भनेको ऊर्जा हो, पर्यटन हो र साना तथा मझौला उद्योग हुन्।
त्यसैले एउटा के छ भने समग्रमा लोन पोर्टफोलियोमा कम्तीमा पनि 10% कर्जा कृषि क्षेत्रमा प्रवाह होस् भन्ने म्यान्डेटरी एउटा निर्देशन छ र अहिलेको स्थिति हेर्ने हो भने करिब 8% हारारीमा छ कृषि क्षेत्रमा प्रवाह भएको कर्जा त्यसको अर्थ जति राष्ट्र ब्याङ्कले भनेको त्यो अलिकति नपुगेको अवस्था छ र यहाँनिर ब्याङ्क वित्तीय संस्थाहरूबाट पनि यसको टाइमलाइन अलिकति बढाइदिनु पऱ्यो अथवा अलिकति केही कुराहरू कृषि क्षेत्रको कभरेजभित्र समेटिदिनु पऱ्यो भन्ने खालको बेला बेलामा हामीलाई जानकारी निवेदनहरू पनि आउने गरेको छ गर्नुपर्ने हुन्छ जस्ता भाषालाई छोडेर हेर्ने हो भने राष्ट्र बैङ्क आफैले पनि सहुलियत कर्जा नपाएको गुनासो प्राप्त गरिरहेको छ यी गुनासा सुनवाई गर्न दुई पटकसम्म ऋण प्रवाह सहज बनाउन बैङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ सहुलियत कर्जा प्रवाह गर्न विगतका दिनमा असहज नै थियो बैङ्क तथा वित्तीय संस्थाका प्रतिनिधि अहिले सहज भएको दावी गर्छन् हिजो विगतमा चाहिँ वर्षको दिन राखिया थियो बार राखिया थियो जस्तै युवा स्वरोजगार कर्जालाई बिलो 45 भन्ने थियो त्यो पनि बार पनि छैन अनि सरल कृषि कर्जा व्यवसाय कृषि कर्जा मात्रै भनिन्थ्यो अरू अब छुट्टै किसिमको गर्न चाहने सबैले कृषि नगरिने छुट्टै उद्यम गर्नेलाई पनि व्यवस्था थिएन त्यो नभइसकेपछि यसले सबैलाई समेटेको हुँदाखेरि विगतमा भन्दा केही न केही सहज र बढी कर्जा जाने सम्भावना देखिन्छ केही रेस्ट्रिक्सनहरू रहे कस्तो रेस्ट्रिक्सनहरू रह्यो भने तपाईँको फेसमा प्रोसिङ फी लिन पाइँदैन ब्याङ्कले त्यो भनेको जस्तो हाम्रो एडमिनिस्ट्रेसन पैसाहरू क्रेडिट एडमिसन गर्दाखेरि लाग्ने चार्जहरूको खर्च हो अनि अर्को चाहिँ रेट त्यो बेला फिक्स गरियो सुरुमा रेट फिक्स गरियो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति अब ब्याङ्कहरू चाहिँ त्यहाँतिर अलिकति हच्के घोकी जस्तो देखि हो सुरु सुरुमा तर पछिल्लो आएको समयमा चाहिँ त्यसलाई सबै हिसाबले अलिकति हामीलाई हाम्रा अहिले भएका प्रोडक्टसँगै इनलाइन यसले लिएर आएको कारणले गर्दा चाहिँ अब पछिल्लो समय चाहिँ यस्ता कुराहरू चाहिँ एड्रेस भयो जस्तो लाग्छ मलाई कृषि विकास बैङ्कले 1396 किसानलाई सहुलियत कर्जा प्रदान गरेको जनाएको छ गत वर्षभन्दा यो वर्ष व्यावसायिक कर्जा मात्र नभई छुट्टा छुट्टै विधाहरू छुट्याइएको हुँदा विगतमा भन्दा सहज र बढी कर्जा जाने अनुमान छ हाम्रो चाहिँ 1396 जनालाई हामीले वितरण गरेका छौँ तथ्याङ्कको रूपमा सङ्ख्यात्मक रूपमा भन्नुपर्दाखेरि र रकमको हकमा चाहिँ 2 अर्ब 38 करोड रुपियाँ हामीले उपलब्ध यस असोजमा उपलब्ध गराइसकेका छौँ 2 अर्ब 38 करोड यो व्यवसाय कृषि कर्जामा उपलब्ध गराउने कृषि कर्जामा लोन उपलब्ध गराउने ब्याङ्कहरूमा राम्रै पोजिसनमा पुग्छ जस्तो लाग्छ हाम्रो ब्याङ्क कृषि कर्जा हरेक बैङ्कले आआफ्नो ढङ्गबाट लैजाने भनेर अगाडि बढे पनि किसानहरू त्यति उत्साहित नदेखेको माछापुच्छ्रे बैङ्कका चिफ बिजनेस अफिसर थापाको अनुभव छ यस बैङ्कले आफ्नो 90 शाखामध्ये 29 शाखामा कृषि कर्जा सम्बन्धी लगानी गर्नका लागि छुट्टै कर्मचारी समेत राखेको छ कृषि कर्जामा हामी एकदमै धेरै लाग्ने भनेर हामी त्यो खालका प्रोडक्ट पेपरहरू हाम्रो भिन्दै के अरे डिएसए सम्बन्धी डेस्क नै तयार गरेर हामी लागेका छौँ र मैले भनेको छु हामीलाई जति पनि हाम्रा 90 ब्रान्चहरूमध्ये 29 ब्रान्चभन्दा हामी कृषि कर्जा सम्बन्धी लगानी गर्नको लागि कृषि कर्जा त्यसको लागि मात्रै हेर्ने भिन्नै स्टाफहरू पनि हामीले राखेका छौँ र त्यसले गर्दाखेरि हामीले यसमा अहिले के अरे अराउन्ड सबै कृषि कर्जाकै सबै टोटल हिसाब हाम्रो डिएसएल सम्बन्धी लोनहरूको हाम्रो कृषि कर्जाकै सबै लोन हिसाब गर्दाखेरि हामीले झन्डै 1 अर्बको हारारीमा हामीले लगानी गरिसकेका छौँ सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि 2075 नेपाल सरकार मन्त्री परिषदबाट 2075 साल भदौ 21 स्वीकृत भएको हो सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्यमा विभिन्न सहुलियतपूर्ण कर्जा कार्यक्रम ल्याएको छ तोकिएको क्षेत्रमा रेट प्रवाह गर्दा ब्याज अनुदान दिने उद्देश्यले सरकारले ती कार्यक्रम ल्याएको हो सरकारको निर्देशनमा राष्ट्र बैङ्कले सहुलियतपूर्ण कर्जा प्रवाह गर्न बैङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको हो ती कार्यक्रम अन्तर्गत नागरिकले शिक्षित युवा स्वरोजगार विदेश फर्केका युवा परियोजना महिला उद्यमशील उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा भूकम्प पीडितको निजी आवास निर्माण र व्यावसायिक कृषि तथा पशुपन्छी सम्बन्धी कर्जामा ब्याज अनुदान पाउँछन् Price my toe while this person's on my discount.
नेटो भनेके वर्ल्ड लिंक। संचार न तो जात हुन्छ न तो विचार, हामी पार्छौ जन आवाजलाई साकार, जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ, जनता को असली सूचक लोकप्रिय राष्ट्रीय दैनिक राजधानी। दर्शकबन हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईँको किसानको पेसा प्रबन्धनमा सिकाई पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईँसँग भएको सूचना लिन्छौँ, ज्ञान सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँ हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईँबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान सिप र अनुभव सिकाई पाठशाला हो। यस पाठशालामा तपाईँको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बधाई दिनुहोस्। नमस्कार। किसान किसान किसान।